जग्गा जमिन छ हातमा सिप र काम गर्ने जाँगर पनि छ यति भएपछि खेती गरी खान सकिहाल्छ नि भन्ने लाग्न सक्छ तर खेतीपातीका लागि पानी भएन भने जाँगर र सिपको के काम यस्तै नियति भोग्दै थिए डटेलधुराको नवदुर्गा गाउँका कृषक तर पालिकाको सहयोगमा अहिले सेती नदीको पानीलाई लिफ्टिङ गरेर खेतका गरागरामा खसाइने भएपछि कृषक बेसरी छन् कसरी सम्भव भयो यो योजना डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको एक रिपोर्ट डडेलधुराको नवदुर्गा गाउँपालिका चार गिल्लामा सिँचाइ नहुँदा करिब पन्ध्र सय रोपनी जमिनमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ आकाशे पानीको भरमा खेतीपाती गर्नुको साटो स्थानीय झोला झामटा बोकेर रोजगारीको खोजीमा देशका विभिन्न कुना कन्दरा र भारत पस्नु पर्थ्यो यहाँका किसानले सिँचाइका लागि सङ्घीय प्रदेश र स्थानीय सरकारलाई हार गुहार गरेको लामो समयपछि बल्ल खेतमा पानी पुग्न लागेको छ सेती नदीको पानी लिफ्ट मार्फत तानेर नवदुर्गा गाउँपालिकाले प्रदेश सरकारको सहयोगमा एक करोड सत्तरी लाख खर्च गरेर गिल्लाका गरा गरामा खसाउँदैछ पानी खेतमा पानी आउने भएपछि व्यावसायिक रूपमा खेती गर्न हौसिएका छन् नवदुर्गाका किसान पनि बढी प्रशस्त भएपछि हामी बिक्री गर्न सक्छौँ हाम देश विदेश यताउति धाउन चाहँदैन हाम्रो यहीँ पुग्छ तरकारी पनि प्रशस्त हुन्छ तरकारी बिक्री गरेर पनि हामीलाई हुन्छ हामी अर्घाउ देशमा गएर गुलाम बुनाएर बस्न सक्दैन हजुर जमिनदेखि करिब सय मिटर तल बगिरहेको सेती नदीबाट लिफ्ट मार्फत पानी ल्याउन गाउँपालिकाले पोखरी खेतसम्म पानी लान कुलो निर्माण गरिरहेको छ यो आयोजना यसै वर्ष सक्ने लक्ष्य छ नवदुर्गा गाउँपालिकाको नेपाल सरकार र सुदूर के अरे सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको यो चाहिँ रातो किताबमा नआए तापनि यो विविध कारणले छुटेको रहेछ त्यसपछि मैले माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री हाम्रो डक्टर प्रशान्त सिंह बोहराज्यूसँग मध्ये मैले समन्वय गरेका छौँ र भौतिक पूर्वाधारका सचिव र अब यो आयोजनालाई हामी आर्थिक वर्ष गर्नुपर्छ हरेक चुनावमा गाउँमा भोट माग्न पुग्ने नेताले सिँचाइको व्यवस्था गरिदिन्छु भने त्यसपछि नेता गाउँ फर्किएनन् गिल्लावासीको समस्या जिउका त्यउँ रह्यो गाउँको सरकार जागेपछि नवदुर्गावासीमा खेती गर्न निकै सहज हुने भएको छ अब र हालसम्म धेरै व्यवस्थाहरूले धेरै चाहिँ वर्षौँ बस्छौँ एउटा राजनीति खाने भन्नु बनाएकन यसलाई चाहिँ आउने माटो परीक्षण गर्ने विभिन्न गरिदिने ठुलो योजना हाल्छौँ भन्ने होइन भोट माग्ने प्रक्रिया हालसम्म भयो प्रधानमन्त्री आएपछि पनि धेरै ठुलो आश्वासन दियो सिँचाइको व्यवस्था नहुँदा नवदुर्गाको गिल्लावासीलाई खेतबारीबाट उब्जाएको अन्नले तिन महिना पनि खान धौ धौ पर्थ्यो अब सिंचाई सुविधा पुगेपछि गाउँमै कृषि व्यवसाय रोजगारीको मुख्य स्रोत भन्ने यहाँका स्थानीयमा आश पलाएको छ